अनि मैले नेपालमा के देख्छु भने 40 वर्ष पुगेपछि मान्छे म बुढो छु भन्छ हैन अहिले तपाईं जुन उमेरमा हुनुहुन्छ यो कुरा सुन्नुभएपछि if you start from now it will be always good for you. It's very important to emphasize on the mental health. I may say that in different ways males are even sometimes more affected. When you feel stressful, just run. More अहिले 30 वर्ष उनको उमेर भयो भने म के गर्थेँ होला 50 वर्ष क्रस भएपछि मात्रै मेरो वेट कसरी घटाउन सक्छु पहिला एकदमै ट्रेडिसनल नेपाली खानामा व्हाइट राइस त थिएन बच्चा जंक फुड खायो भने छिटो भोक लाग्छ उनीहरुलाई अझै खान लाग्छ अर्ली एज देखि हामी यो बानी लगाएन भने अहिलेको जेनेरेसन लगाएन भने पछि धेरै गाह्रो हुन्छ watching TV serials or watching social medias are not energy filling activities. नमस्कार सबैलाई हाम्रो यो दोस्रो एपिसोडमा सबैजनालाई स्वागत गर्न चाहन्छु र आज हामीहरू एकदमै इम्पोर्टेन्ट टपिक अलिकति हामीले याद नगरेको तर हाम्रो जीवनमा धेरै नै महत्त्वपूर्ण टपिकको बारेमा कुरा गर्न गइरहेछौँ थ्राइभ आफ्टर 50 के तपाईले कहिले फिल गर्नुभएको छ हामी बिहान उठ्छौँ अनि उठेर यसो ऐना हेर्दाखेरि आफ्नै अनुहार नचिन्ने यो को हो म यस्तो कहिले भइसके मेरो स्वास्थ्य किन यस्तो भइरहेको छ हामीले 40 वर्ष पार गरेर व्यस्त करियरलाई याद गर्दा गर्दै बच्चाहरूलाई याद गर्दा गर्दै कति आफैलाई बिर्सिरहेका हुन्छौँ तर आत्तिनु पर्दैन किनकि आजको एपिसोडमा हामी यसकै विषयमा कुरा गर्दैछौँ कसरी 50 पछि पनि जीवनमा ऊर्जा आत्मबल र उद्देश्यका साथ अघि बढ्न सकिन्छ भनेर र यसमा हामीलाई साथ दिँदै हुनुहुन्छ रसियन छोरी नेपाली बुहारी नतासा ओली उहाँ विगत 2011 सालदेखि केएमसीमा काम गर्दै आइरहनु भएको छ शी इज एन एसोसिएट प्रोफेसर एट द डिपार्टमेन्ट अफ कम्युनिटी मेडिसिन नतासाको मैले धेरै रिसर्च वर्कहरू हेरेको छु उहाँको रिसर्च पेपरहरू पढेको छु अनि त्यो पढ्दाखेरि मलाई के फिल हुन्छ भने ओहो हामीले यति इम्पोर्टेन्ट टपिक हाम्रो जीवनमा यति धेरै महत्त्वपूर्ण टपिकलाई हामीले कसरी नजरअन्दाज गरेर अगाडि बढिरहेका छौँ भनेर मलाई याद भयो त्यसैले मैले हामी सबैजनालाई सहयोग गर्नको लागि मैले आज उहाँलाई यहाँ बोलाएको छु उहाँलाई यो प्रोग्राममा स्वागत छ नतासाजी हजुरको ब्रिफ इन्ट्रोडक्सन एकचोटि पाउन Thank you very much, Shila, for inviting me here. Ani sapalai मेरो नमस्कार. मेरो नाम Natasha, Natalia, it's same. Just confusion गताउनलाई किनभने हाम्रो त्यस्तै तरिका हुन्छ दुईटा नाम official अनि personal नाम. म associate professor in Department of Community Medicine. मेरो प्राय उद्देश्य मेरो कामको लागि prevention. हाम्रो डाक्टरहरु क्लिनिकल म आफै डाक्टर हो तर मेरो एकदमै मलाई एकदमै ग्याप लाग्छ जस्तो हाम्रो प्रिभेन्सनतिर प्लस प्रिभेन्टिभ मेडिसिन एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो अनि धेरै कुरा अहिले टपिक जुन शिलाले भन्नुभयो यो टपिक त एकदमै अनएक्सप्लोर छ जस्तो लाग्छ मलाई स्पेशली नेपालको लागि यो नयाँ कन्सेप्ट हो सो आई थिंक इट्स भेरी इम्पोर्टेन्ट टु टक अबाउट दिस अफ कोर्स लाइक मैले हजुरको रिसर्च पेपरहरुमा धेरै नै पढेँ किनभने इट वाज एउटा पढिसके पछाडि मलाई झन् क्युरियोसिटी बढ्यो कि जस्ट लाइक अब एट वान फेज हामी सबैजना त्यो पोइन्टमा त पुग्ने छ हैन अनि त्यो पुग्दाखेरि हामीले कसरी सेफ ल्यान्डिङ गर्ने हैन कसरी आफ्नो करियर होस् अथवा आफ्नो जीवन होस् अथवा सबै कुरालाई कसरी सम्हालेर अगाडि बढ्ने र सकिने पनि रहेछ किनभने हामीले सोच्थ्यौं नि अब लाइक सकिदैन कि भनेर अनि म 11 वर्ष भइसक्यो होला हजुरसँग कनेक्सनमा भएको र हजुरले जहिले पनि एउटा कुरालाई इम्फेसिस गरिराखेको हुन्छ कि शिला जहिले औषधि खाने कुरा गर्छन् सबैजना औषधि खानु पर्दैन किनभने हामीले सुरुमै रोग लाग्नबाट बच्नुपर्छ हामी त्यो गर्यो भने हाम्रो जीवन धेरै नै सजिलो हुन्छ नेपालमा प्राय जसो रोगलाई कसरी सञ्च पार्ने हैन हाउ टु ट्रिट द डिजिजेस भन्ने कुरा मात्रै हुन्छ र त्यसलाई चाहिँ हामीले रोकथाम गर्न सकिन्छ भन्ने कुरा नतासाको छ त्यही विषय भएको भएर अब हामीले बुढोपन पनि कसरी रोकथाम गर्ने त हैन यो पनि सकिन्छ किनभने जब हामी एजिङ हुँदै जान्छ त्यतिबेला हामीलाई धेरै रोगहरू लाग्छ
हैन त्यो रोग लागेर नै हामी बुढो हुने हो खास पनि भने है अब हामी विषयवस्तुतिर जाउँ ओके अलराइट अनि नतासाको अर्को कुरा पनि मलाई के मनपर्छ शी हेज अ लट अफ ह्युमर जे कुरा गर्दाखेरि नि उहाँसँग बस्यो भने त म यति धेरै फ्रेस हुन्छु कि लाइक आई कम आउट बिकमिङ अ भेरी डिफ्रेन्ट पर्सन हाँस्नु पनि जीवनको लागि एकदमै महत्त्वपूर्ण हुन्छ एकदमै सही हो Okay, now first question है let me ask this question in English first and then म हाम्रो श्रोताको लागि म यो नेपालीमा पनि एकचोटि एक्सप्लेन गरिदिन्छु Is aging just about numbers or can we actually slow it down biologically? भनेको सुनिन्छ नि नतासा जस्ट लाइक एज त जस्ट नम्बर हो तर त्यो एज इज जस्ट अ नम्बर भन्दा भन्दै पनि हामीलाई त कति धेरै क्रोनिक डिजिजहरू आइरहेको हुन्छ कि अब के हामीले हाम्रो यो एजिङ प्रोसेसलाई स्लो डाउन गर्न सकिन्छ बायोलोजिकली भेरी गुड क्वेसन अब अफकोर्स वी क्यानट स्टप एजिङ त्यो त रोक्न सकिँदैन हामी त वी आर गेटिङ ओल्डर वी आर गेटिङ more mature in a way तर यो कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ के कारणले it's the way how we look at it किनभने रोक्न सकिँदैन तर we can look differently on this अनि like you mentioned in the beginning नेपालमा most of the people they focus on the treatment अनि मान्छेको कन्सेप्ट यसरी बोल्दाखेरि so I have done lots of research so most of the people they think about changing lifestyle only after they got disease हैन डिजिज डायग्नोज भएपछि नाउ अहिले कस्तो डिजिजहरू कमन छ डायबिटिज हाइपरटेन्सन ओल नन कम्युनिकेबल डिजिज नसर्ने रोगहरू एकदमै बढ्दै जान्छ अहिले नेपालमा अनि मान्छेको कन्सेप्ट के हो त्यो डायग्नोज भएपछि अब म नुन घटाउनु पर्यो खानेकुरामा तेल घटाउनु पर्यो शिफ्ट टु भेजिटेरियन or something like that सम अलिकति एक्सर्साइज पनि गर्नु पर्यो तर दिस इज स्लाइटली लेट अफ कोर्स इट्स एटलिस्ट यो पनि गर्नु ठिकै हो तर योभन्दा अगाडि we need to think about this किनभने age is not only related to the people who already becoming aged फेरि what is aged यो active aging concept नेपालको लागि नयाँ हो नेपालमा geriatric care it's available तर it's still I may say covering only clinical part हैन डाक्टरहरू geriatrist हुनुहुन्छ तर they are so few एकदमै कम छन् हैन धेरैजनालाई थाहा छैन यो के को लागि हो अब तर मेन म एज अ प्रिभेन्टिभ मेडिसिन को मान्छे so I think that we definitely can make our life when we are getting older much more enjoyable easy and funny because but we need to start to think about this from the early age ओके जुन प्रोसेसमा मान्छेहरू एजिङ भइरहेको छ यो त हाम्रो ह्याबिटले डिपेन्ड गर्ने रहेछ हैन जस्ट लाइक हाम्रो खानपिन हैन सबै कुरा एक्सर्साइज सबै कुराहरूलाई हामीले सुरुबाटै ध्यान दियौँ भने चाहिँ एजिङ प्रोसेसलाई रोक्न सक्ने रहेछौँ है ओके नाउ अर्को कुरा जस्ट लाइक नतासा छ नि लाइक हाम्रो फ्यामिली ग्यादरिङमा डिफ्रेन्ट एज ग्रुपको मान्छेहरू आउनुहुन्छ र त्यहाँ आउँदाखेरि कतिपय मेरो लाइक किन्सहरूले भन्नुहुन्छ कि लाइक म 35 एजमा 35 वर्षमा जति म एक्टिभ थिएँ 55 मा झन् बढी एक्टिभ छु उहाँले गफ गर्नुभएको कि यो साँच्चै होला त दिस इज भेरी गुड क्वेसन एकदमै राम्रो प्रश्न छ तर अफकोर्स इट्स पोसिबल everything is possible so कहिलेकाहीँ 80 years old बुढो मान्छेलाई देखेपछि यस्तो एक्टिभ हुनुहुन्छ सो वाट इज द सिक्रेट हामी सोच्छौँ होइन द सिक्रेट इज कम्बाइन खानपिनको कुरा इज भेरी इम्पोर्टेन्ट शारीरिक क्रियाकलापको कुरा इज भेरी इम्पोर्टेन्ट प्लस मेन्टल स्टेट इज भेरी इम्पोर्टेन्ट एनदर कन्सेप्ट मैले के भन्नु खोजेको culture aspect on the aging it's another thing which is very important किनभने मैले नेपालमा के देख्छु भने 40 वर्ष पुग्योपछि मान्छे म बुढो छु भन्छन् हैन यो अब कल्चर एस्पेक्ट पनि हो अब people are used to saying like that किनभने उनीहरुको पेरेन्ट्स पनि त्यस्तै सोचेको छ 50 वर्ष त के भन्ने हैन अब 50 वर्ष त इट्स अलरेडी लाइफ इज अलमोस्ट टुवर्ड्स द एन्ड अफ कोर्स पहिला नेपालमा medical care test to develop थिएन diagnostics थिएन डक्टर धेरै थिएन so people were dying much early हैन धेरै बच्चा पनि मर्छ्यो सानो एजमा त्यो पनि इफेक्ट छ यो कल्चर एस्पेक्टमा तर things are changing nowadays and हाम्रो आफ्नो responsibility our health is our responsibility
So it's possible to be active at 50. It's possible to be more active if, for example, I change my lifestyle. 40 cross भएपछि it's never too late. ढिलो हुँदैन. So please don't think 50 वर्ष cross भएपछि it's too late. त्यस्तो होइन. But if you change your lifestyle towards healthy after 40, of course you can feel much better in 55 than you were in 35. Okay. So many factors are affecting that. Okay. Plus your concept on that. More 55 cross भएपछि, okay, so am I ending towards the end of life or I am enjoying every day of my life? So it's also important. लाइक नतासाजीले भन्नुभएको कुरा म एउटा जोड्न चाहेँ किन मैले एक दुईवटा किताब पढ्दाखेरि लाइक लेखेको छ कि तिमीले जे सोच्छौ त्यो कुराले तिमीलाई होल बडीमा एफेक्ट गरेको हुन्छ जस्ट लाइक अब हामी 40 वर्ष पुग्दाखेरि म बुढो भएँ भन्दै सोच्यो भने त अफकोर्स हाम्रो ब्रेनले पनि हामी बुढो भयो नि भन्ने सोच्छ र हाम्रो एजिङ प्रोसेस अझै फास्टर हुन्छ र यो नतासाजीले भन्नुभएको जस्तै गरेर अब हामीले जुन सोचाइ छ सोचाइ पनि अलिकति परिवर्तन गर्नु पर्यो ओके लेट्स मुभ टु अनदर वान जस्ट लाइक एउटा हजुरले मिथ भनिहाल्छ जस्ट लाइक मान्छेहरूले सोध्छ नि नेपालमा लाइक म 50 वर्ष पुग्दाखेरि म बुढो भएँ होइन यो एउटा रङ कन्सेप्ट बाहेक अरू रङ कन्सेप्ट्सहरू जुन मिथहरू हजुर जुन गाउँ हजुर त धेरै गाउँहरू भिजिट गरेर रिसर्च गर्नुभएको छ त्यो भिजिट गरेर रिसर्च गर्दाखेरि अरू एजिङ प्रोसेस रिलेटेड चाहिँ जुन भ्रमहरू छन् नि त्यो भ्रमहरू के कस्तो भेट्नुभयो त हजुरले दिस इज भेरी इम्पोर्टेन्ट एस्पेक्ट किनभने धेरैजना अलिकति हाम्रो एज पेसेन्ट डक्टरकोमा आयो भने they will have some symptoms अब कता ब्याक दुख्छ कता नी दुख्छ होइन of course there are reason for that तर आउँदाखेरि के धेरै चोटि सुन्छन् डक्टरले के भन्छन् अब तपाईँको एज त्यस्तै हो होइन what do you expect अब बुढो भएपछि सबै कुरा दुख्छ so यो पनि एकदमै popular concept हो तर of course with the age there will be more risk of disease अब from the science we know that धेरै रिस्क फ्याक्टरहरू बढ्दै जान्छ जेनेटिक्स पनि आफ्नो ठाउँमा छ सो वी क्यान नट डिनाई द्याट तर वाट एभर इज इन आवर ह्यान्ड्स वी क्यान चेन्ज एन्ड एज मान्छेको अटोमेटिकली सबै कुरा दुख्ने त्यस्तो होइन सो मेनी थिङ्स आर इन आवर ह्यान्ड्स सो मेडिकल डक्टरदेखि लिएर यो कन्सेप्ट चेन्ज गर्नु पर्यो सो एजिङ एक्टिभ एजिङ कन्सेप्ट अबाउट द्याट किनभने एक्टिभ एजिङ कन्सेप्ट अबाउट बिन एक्टिभ इरिस्पेक्टिभ अफ द एज हुँदै जान्छ बढ्दै जान्छ प्लस we are able to preserve our health the people are able to be active they are able to be active in their social life they may have their own social life किनभने अर्को के छ कन्सेप्ट बुढो भएपछि you are like ballast you know you are like active मान्छेको पुच्छर जस्तो भयो you need to devote your time to the family only तर with the age people may get their own hobbies their own interesting things to do so यो पनि कुरा सोच्नु पर्यो अलिकति because age person may not be always dependent on their children young children किनभने there are many ways out tara we have to work on our concept our way of thinking about aging plus of course from the health point of view we need to take care about health so pachi 50 cross by pachi aba ya dukcha testo no paros so धेरै कुरा हाम्रो हातमा छ ओके सो नतासाजीले भन्न खोज्नु भएको लाइक हामी उमेर बढ्दै जाँदाखेरि हाम्रो बडीले नै साइन दिन्छ हैन बडीले हामीलाई थाहा दिइरहेको हुन्छ कि देयर इज समथिङ रङ विदिन हैन अब त्यो कुरालाई हामीले मैले कम्युनिटी भिजिटहरुमा जाँदाखेरि अब जस्ट लाइक लकडाउन फेजमा त म सिटी भिजिट गर्ने त अप्सन नै भएन त्यो टाइममा गाउँमा भिजिट गर्न जाँदाखेरि मैले के फिल गरेँ भन्दाखेरि कति धेरै सिम्पटम्सहरु बडीले दिइरहेको हुन्छ तर उहाँहरूले इग्नोर गरिराख्नु भएको हुन्छ के जस्ट लाइक अब रिङ्गटा लाग्यो अथवा उहाँहरूलाई त्यो बडी पेन हुन सक्छ केही कुरा भयो भने पनि त्यसलाई यति इजिली लिने कि हैन यो बुढेसकालमा लाग्ने सिम्पटमै हो त्यस्तो नगरौँ किनभने त्यो चाहिँ हाम्रो बडीले साइन दिइरहेको हो कि हाम्रो शरीरमा केही न केही खराब हुँदैछ भनेर त्यसलाई हामीले खानपिन होस् अथवा व्यायाम होस् एक्सरसाइज होस्
अथवा मेडिटेसन होस्, हरेक कुराबाट हामीले त्यसलाई रोकथाम गर्न सकिन्छ। त्यो भएको भएर अब हामीले यदि चाहिँ 50 इयर्स पछाडि थ्राइभ गर्ने हो भने आफ्नो बडीको साइन्सहरूलाई बुझेर अगाडि बढौँ, होइन नतासाज्यू? यो 50 इयर्स क्रस भएपछि होइन, हाम्रो बडी इज भेरी स्मार्ट एक्चुअली। वी आर भेरी अन्डर एस्टिमेटिङ आवर बडी. It can tell us about what is wrong, tara like you said correctly, we are not paying attention to that. Ani ध्यान दिदैन, याद दिदैन, ठिकै छ आज दुख्छ भोलि ठिक हुन्छ त्यसरी lightly सोच्छौँ। तर I don't say we need to rush towards the doctor immediately, त्यस्तो होइन। तर सिम्टम्सलाई ध्यान दिनु पर्यो, कहाँबाट आयो, मेरो आफ्नो खानपिनको बारेमा केही रङ भयो, केही असर पर्यो, भएन भने आफै ह्यान्डल गर्न सकेन भने त्यो त डक्टरकोमा एकदमै जानु पर्यो, ढिलोसम्म नगर्ने। तर फ्रम द चाइल्डहुड वी निड टु टिच आवर चिल्ड्रन टु रिड द ल्याङ्ग्वेज अफ आवर बडी। अफकोर्स, भेरी गुड। अब लाइक आजको लागि मलाई एकदमै धेरै मन परेको कुरा चाहिँ लर्न टु रिड द ल्याङ्ग्वेज अफ यर बडी, बिकज इज अलवेज कम्युनिकेटिङ विथ यु। हाम्रो बडीले चाहिँ हामीसँग जहिले नै कम्युनिकेसन गरिरहेको छ र हामीलाई इन्फर्मेसन दिइरहेको छ। त्यो इन्फर्मेसनलाई चाहिँ हामी इग्नोर नगरौँ है। अब लेट्स मुभ इन्टु अनदर क्वेसन है। न त सर हजुरले भन्नुभयो नि लाइक अब अर्ली एजबाट हामीले शरीरलाई ध्यान दियौँ भने पछिको जीवन चाहिँ धेरै सजिलो हुन्छ है। त्यो भन्दाखेरि कतिपय हाम्रो कतिपय हुनुहुन्छ नि, हामीहरू कतिजना छौँ है, हामीले सानो उमेरमा अथवा हाम्रो अर्ली फेजेस अफ लाइफमा चाहिँ हामीले एक्सर्साइज पनि गरेनौँ, खाना पनि राम्रो खाएनौँ, अहिले मलाई यति धेरै प्रब्लमहरू आइरहेछ, यसलाई मैले के राम्रो गरेर अगाडि बढ्न सक्छु त भन्ने प्रश्नहरू आउँछ। के त्यो पोसिबल छ त? पोसिबल अफ कोर्स। अब सानोदेखि जे पाए त्यही खाना खायो भने कि ऊ आफ्नो हेल्थको लागि केयर गर्दैन भने इट विल बी मोर डिफिकल्ट, गाह्रो पनि हुन्छ। तर एभ्रिथिङ इज पोसिबल। अहिले तपाईँ जुन उमेरमा हुनुहुन्छ यो कुरा सुन्नुभएपछि इफ यु स्टार्ट फ्रम नाउ it will be always good for you, होइन? त्यो कुरा एकदमै मुख्य छ। अब लाइक आई अलरेडी सेड, म बुढो भएपछि अब मेरो यस्तो उमेर छ, म अब युजलेस, केही चेन्ज गर्न युजलेस छ त्यस्तो नसोच्नु, किनभने जुन उमेरबाट वी निड टु स्टार्ट। तर द अर्ली द बेटर। Of course, prevention is always better than cure and cheaper because we don't need to spend much money. अब सबैजनाले पेसेन्टहरू अहिले के भन्नुहुन्छ, किनभने अहिले यो मल्टिपल लङ टर्म कन्डिसनको कुरा आयो। एकजनालाई धेरै नन कम्युनिकेबल नसर्ने रोग, एकजनालाई डायबिटिज, हाइपरटेन्सन एकैचोटि लाग्ने हिसाबले। सो इट्स च्यालेन्जिङ फ्रम द इकोनोमिकल पोइन्ट अफ भ्यू। मान्छेलाई दबाई किन्नलाई बढी पैसा चाहियो होइन, अब एकजनाले त्यत्रो धेरै दबाई खानु पर्यो, त्यसमा धेरै कम्प्लिकेसनहरू छ। सो यहाँसम्म नपुग्नलाई हामी यङ एजदेखि आफ्नो हेल्थको लागि केयर गर्यो भने यहाँसम्म पुग्नु पनि पर्दैन होला। तर यो एजमा तपाईँको रोग छ भने you can still do something. You can make your condition better. You can make your disease not in the aggressive form. You can even stop progression of disease. अहिले फेजमा जुन छ त्यसलाई बढ्दै नजाओस्। So it should be done at any time. ओके, द्याट्स गुड। सो हामीले जुन हामीलाई भइसकेको छ त्यसलाई रिभर्स गर्न गाह्रो भए पनि त्यसलाई मेन्टेन गर्न र त्यो प्रोग्रेसन चाहिँ त्यसलाई बढ्न नदिनको लागि हामीले धेरै नै कुरा गर्न सक्छौँ। त्यसको बारेमा हामी अझै तलको पार्टहरूमा पुरै एपिसोड सुनिदिनु होला प्लिज, किनभने हामीले त्यसको बारेमा डिटेल तल कुरा गर्नेछौँ। ओके, नाउ नतासा, लेट्स टक अबाउट मेन्टल हेल्थ एन्ड ब्रेन फङ्सन है। अब हुन्छ नि लाइक कतिपय केसमा के सुनिरहेको छ भने अब जस्ट लाइक हामीले पहिलाको एपिसोडमा नि कुरा गऱ्यौँ है, मेनोपजको कारणले गर्दा हर्मोनल इम्ब्यालेन्स हुन्छ, अनि हर्मोनल इम्ब्यालेन्स भइसके पछाडि त्यो ब्रेन फगहरू हुन्छ यताउति भन्ने सुनिरहेको छौँ होइन। अब यो प्रोसेस चाहिँ केटा र केटी दुवैजनामा हुन्छ कि यो वुमेनहरूलाई मात्रै हो कि जस्ट लाइक एभ्रीबडी आर फेसिङ दिस प्रब्लम? Oh, this is the huge topic. I will try to give some highlights on that. Mental health is extremely important. It was never not important, but now it's rising a lot. किनभने सानोदेखि we can see that
panic attackहरू एपिसोड्सहरू धेरै बढ्छ एङ्जाइटीहरू धेरै बढ्छ हाम्रो धेरै स्टुडेन्टहरू एज अ लाइक when I was vice principal धेरै स्टुडेन्टहरू मेडिकल स्टुडेन्टहरू आएर अनि मेरो डिप्रेसन छ मेरो एङ्जाइटी छ मेरो एकदमै यस्तो गाह्रो छ सो there are lots of things happening around and it's very important to emphasize on the mental health किनभने केटा र केटीलाई बराबरै किनभने so there will be of course effect of hormone जो त आफ्नो ठाउँमा छ तर if we talk about children if we talk about adolescents if we talk about adult people before menopause androgenopause which is also related to the decline of hormones in male त्यस्तो कन्सेप्ट पनि छ तर I may say that in different ways males are even sometimes more affected किनभने हामी सोसाइटीमा कसरी मेललाई केटालाई सिकाउँछौ छोरालाई सिकाउँछौ रुनु हुँदैन इमोसन देखाउनु हुँदैन हैन तिमी स्ट्रङ हुनु पर्यो तिमी सुपरम्यान हुनु पर्यो सो यो कुरा सानोदेखि हामी बिस्तारै बिस्तारै उनीहरुको सोचाइमा राख्छौं उनीहरुको दिमागमा राख्छौं सो त्यसपछि केटा अलिक ठुलो भएपछि they will not release their emotions they will not speak about their feelings त्यो एकदमै नेगेटिभ असर पर्छ मुटुको रोगको लागि स्पेशली हैन कार्डियोभास्कुलर डिजिजको लागि किनभने यो क्रोनिक स्ट्रेसमा हामी सबैजना क्रोनिक स्ट्रेसमा छौं what is किनभने स्ट्रेस इज नट अलवेज नेगेटिभ स्ट्रेस त पोजिटिभ पनि हो तर म सानो उदाहरण दिन्छु हाउ फिजिकल एक्टिभिटी लेस फिजिकल एक्टिभिटी impact on their mental health so it's just one of the many causes one of the many examples यो मात्रै हो हैन भन्न खोजेको suppose the panic attack को one of the कारण के छ भनेर among the children we have हाम्रो सिस्टममा हाम्रो बोडीमा एउटा रिफ्लेक्स छ fight or fly यो के छ भने suppose एनिमलमा पनि यो रिफ्लेक्स छ के पर्यो भने के स्ट्रेसफुल सिचुएसन छ भने सो माई नर्भस सिस्टम सिम्पैथिक नर्भस सिस्टम स्टार्ट टु एक्टिभेट सो मेरो ब्लड प्रेसर बढ्दै जान्छ मेरो ब्रिथिङ फ्रिक्वेन्सी बढ्दै जान्छ मेरो पल्स पनि बढ्दै जान्छ किनभने आई निड टु फाइट or I need to run away I need to fly because I am in danger this is normal reflex जो बेलामा हार्मोन चेन्जेस पनि हुन्छ हाम्रो सिस्टम किनभने हाम्रो body will produce different hormones which will activate all those reaction हैन so we will be having high blood pressure all these features increased Tara we are usually not fighting or not flying away or not running we don't do anything we are just suppressing this stress inside of us चुप लागेर बस्नी केही नभनी So in maybe 10 minutes and 1 hour, we feel, okay, our stress goyo, I now feel better. Or we change our mind in terms of, म social media हेर्छु, म अर्कोतिर दिमाग लगाउँछु, so I will forget about this. तर यो stress काहीँ जान्दैन, यो stress हाम्रो बोडीमा बस्छ. अनि त्यसपछि when we are in such chronic stress constantly, the more such episodes we are suppressing inside us, the more it's accumulating in the body. त्यसपछि one of the effect we have lots of panic attack किनभने panic attack is defense mechanism of nervous system यसलाई एकदमै लामो समय स्ट्रेसमा बस्यो भने to release it panic attack will be occurring so one of the simplest way मैले सबैलाई भन्छु एकदमै simple way we don't need to go to the doctor when you feel stressful just run if you don't have space to run just do some exercise in your room so this is very important. Through the physical movement, we will release those effect of the hormone. We will release, so we will implement this fight or fly reflex. This is the simple way how we can handle it without going to the doctor. And this is like brushing your teeth. It should be done on the regular basis as a prevention. Okay, कस्तो राम्रो. अब हजुरहरुलाई कसैलाई अब लाइक हुन्छ नि अलि एन्जाइटी प्यानिक अट्याकको फिल भयो भने एक्सरसाइज गर्नुस् दौडिनुस् अथवा तपाई एउटा सङ स्टार्ट गरेर डान्स गर्नुस् यसले हामीलाई धेरै नै हेल्प गर्छ न त जस्ट लाइक मैले मिडियामा अथवा लाइक मैले बुकहरु पढ्दाखेरि मैले के सुनेको थिएँ भन्दाखेरि के मैले पढेको थिएँ भन्दाखेरि मेडिटेसन र जर्नलिङ जस्ट लाइक एउटा योगा गर्ने अथवा अर्को चाहिँ हजुरले आफूलाई परेको जुन प्रब्लमहरु छ नि त्यो सबैलाई लेख्ने
हैन कन्फेसन जस्तै भयो नि त अनि लाइक हजुरले जर्नलिङ गर्दाखेरि चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि सबै हजुरको प्रब्लमहरू जति सबै त्यो डायरीमा लेख्नुभयो कि तपाईँले अनि त्यसले गर्दाखेरि पनि हजुरको मेन्टल क्ल्यारिटीमा अथवा मेन्टल हेल्थमा राम्रो गर्छ भन्ने सुनेको छु हजुरको विचारमा चाहिँ के छ यो एकदमै राम्रो कुरा हो meditation the one thing meditation people are taking slightly differently so what we are saying meditation yoga is not maybe a real meditation yoga but at least doing something is doing something of course yoga is very important but people are taking it like exercises most of the way yoga is exercise but of course त्यसको पछाडिको धेरै deep कुरा छ probably many people know about that meditation गर्यो भने just beyond मैले meditation गर्यो भने 10 minutes त्यसपछि I am back to my normal stressful life how meditation will help त्यो question पनि आउँछ हैन so doing meditation is very good it's very important तर meditation मात्रै गर्ने होइन we need to change our daily life aspects in many ways हैन to ensure that meditation will have longer effect लामो सामो त्यसको impact भयो भने we need not only do 10 minutes meditation per day अरु कुरा पनि हामी handle गर्नु पर्यो journaling it's very important and it's very powerful way of releasing आफ्नो stress आफ्नो negative emotions negative feeling यो जुन मासोसमा हुनुहुन्छ मान्छे कहिलेकाहीँ दिनमा अब अरूलाई भन्नुभन्दा आफ्नो like डायरी लिएर लेख्ने you will feel much relaxed किनभने when we are writing into the words we are releasing from that feeling and this is one of the very good way to release from the feeling of course यो मात्रै पुग्दैन तर doing something is better than not doing anything okay so mainly हजुरले फोकस गर्न खोज्नु भएको एक्सरसाइज चाहिँ गर्नु पर्यो किनभने स्ट्रेस मैले पनि कति फेजमा कस्तो फिल गरिरहेको छु भने मलाई एकदम धेरै स्ट्रेस भयो भने मैले के गर्छु भने म डान्स गर्छु म नाच्छु किनभने मलाई कस्तो हुन्छ रुम लक गर्यो अनि म्युजिक अन गर्यो एन्ड देन नाच्यो र लाइक आधी घन्टा 45 मिनटबाट पछि चाहिँ मलाई कस्तो रिल्याक्स फिल हुन्छ कि अनि त्यस्तै गरेर इभन जर्नलिङ गर्दाखेरि पनि सबैजनालाई सबै कुरा भन्न सकिँदैन सायद हैन अनि त्यो फेजमा चाहिँ मैले के गर्छु भन्दाखेरि बिफोर आई गो टु बेड म बेडमा जानुभन्दा अगाडि एउटा डायरी लिएर गएर सबै बच्चाहरू सुतिसके पछाडि म लेख्न थाल्छु सबै कुराहरू एन्ड आई फिल लाइक इट्स भेरी पावरफुल आफ्नो स्ट्रेस रिलिभ गर्नको लागि Yeah, it's very powerful अनि सबैलाई आफ्नो कुरा भन्नु पनि जरुरी नै छैन of course because by हाम्रो आफ्नो मनको दुख्ने कुरा हामी अरूलाई भनेपछि we are putting stress on other person त्यो पनि नराम्रो हो हैन अरू मान्छेको पनि धेरै स्ट्रेसहरु हुन्छ हामी आफ्नो स्ट्रेस पनि उनीहरुको टाउकोमा राख्यौं भने sometimes of course we need to search for help तर यो journaling apply गर्नु it's very good आफ्नको लागि अनि dancing plus very good thing about dancing it's not only movement there are certain scientific papers about and study about dancing dancers have very good IQ and very good connection between right and left hemisphere of the brain nice. Because dancing is not only movement dancing when you are learning different movement so your brain is working totally different so it's very good for brain development so everyone should dance okay very good okay now अब फेरि 50 वर्षको मानिसको बारेमा कुरा गरौँ है भनिन्छ नि 50 वर्ष पछाडी चाहिँ स्ट्रेस लिनु राम्रो होइन प्लस स्ट्रेसलाई घटाउन धेरै नै गाह्रो पर्छ के यो सत्य हो त हामी अब एजको स्ट्रेस अब लाइफमा धेरै स्ट्रेसहरु छन् हैन अझै एजको स्ट्रेस लियो भने त झन् गाह्रो हुन्छ सो पर्टिकुलर एजको स्ट्रेस लिनु के कारणले हैन म अहिले 30 वर्ष उको उमेर भयो भने म के गर्थे होला सो यो कहाँबाट यो सोचाइ आउँछ मान्छेको किनभने when you were 30 वर्ष भएको बेलामा म अहिले 15 वर्षको भयो भने म के हुन्थे मान्छे सोचेर छ हैन usually people are thinking this way so one of the way to change your thinking process is to enjoy अहिलेको every day so मलाई अहिले 15 वर्षको उमेरमा what I am enjoying. So just enjoy every day of your 15 years old. त्यसपछि 17 cross भएपछि enjoy your 17 years old. When you are enjoying every year of your life, तपाईलाई 50 वर्ष cross भएपछि you don't want to go back.
किनभने 30 वर्षमा आफ्नो समस्या पनि हुन्छ मान्छेको 15 वर्षमा ला एक्जामको टेन्सन हुन्छ अहिले I don't want to go back to that time because I enjoy it fully मैले जुन 15 वर्षमा I wanted to get of course I didn't get everything what I wanted but I live my life in 15 years I live my life in 30 years after I'm cross 50 why should I go back I have so many things to enjoy in 50 years there are so many things to enjoy in when म 50 वर्ष भएपछि when I cross 50 त्यत्रो धेरै things to enjoy why should I regret about my age so my suggestion will be सबैलाई you need to find the things which you can enjoy in any age of your life there are so many things to enjoy whatever you can do in 50 years you were not allowed to do in 20 years so now you are free to do things absolutely हजुरले भनेको यो कुरालाई चाहिँ म एउटा सिचुएसनसँग जोडेँ है लाइक मेरो बच्चाहरूलाई लिएर एउटा एडभेन्चर रिजोर्टमा गएको थिएँ म अनि त्यहाँ चाहिँ डिफ्रेन्ट एडभेन्चर गेम्सहरू थिए अनि मेरो साइडमा एकजना लाइक एकजना महिलाले बच्चा लिएर आउनुभएको थियो अनि त्यति बेला उहाँले मलाई के भन्नुभयो भन्दाखेरि हामी बच्चाको फोटोहरू लिइरहेको थियौँ भिडियोहरू लिएर इन्जोय गरिरहेको थियौँ उहाँले म 20 वर्ष अगाडि पछि जन्मिनु पर्थ्यो क्या म अहिले जन्मेँ अनि मैले उहाँलाई सोधेँ अनि किन यस्तो फिल गर्नुभयो यस्तो रमाइलो गेमहरू छ यहाँ हाम्रो पालामा थिएन अनि सी वाज क्वाइट यङ नै हुनुहुन्थ्यो उहाँ लाइक जस्ट बिकज सी गेभ बर्थ टु अ चाइल्ड डजन्ट मिन द्याट सी इज ओल्ड होइन उहाँ बुढेसकाल त लागेको थिएन तर मैले उहाँलाई के भने एकचोटि कोसिस त गर्नु न त्यो जुन एडभेन्चर गेम्सहरू छ त्यस्तो खालको हेल्थलाई रिस्की हुने खालको त केही पनि थिएन तपाईँ एकचोटि ट्राई गर्नुहोस् अनि उहाँले भन्नुभयो समाजले के भन्ला होइन मलाई अहिले यो मैले खेलौँला खेलिसकेपछि मलाई भिडियो पनि राख्नु मन लाग्छ फेसबुकमा अनि मलाई समाजले के भन्ला मैले उहाँलाई के सजेस्ट गर्ने समाजसँग नडराउनुहोस् तपाईँले भन्नुभएको छ नि म धेरै छिटो जन्मियो भनेर सोच्नु कि तपाईँ राइट टाइममा जन्मिनु भयो खेल्नुहोस् अनि उहाँ खेल्नुभयो मैले उहाँको भिडियो लिँदै त्यस पछाडि उहाँलाई मैले प्रश्न सोधेँ कस्तो फिल भयो त मलाई एकदमै धेरै यङ फिल गरिरहेको छु अहिले थ्याङ्क यू सो मच आई फिल लाइक फ्लाइङ भन्नुभयो क्या त्यति बेला मलाई उहाँलाई देखेर चाहिँ एकदम धेरै खुसी लाग्यो उहाँ जस्तै हौँ हामी होइन इट्स नट लेट हामीले के गर्न चाहन्छौँ होइन कुनै हेल्थ प्रब्लम्सहरू छ भने द्याट्स फाइन होइन त्यसलाई हामीले मिनिमाइज गरेर गर्न सकिने एक्टिभिटीहरू गर्न सकिन्छ तर आफू स्वस्थ नै हुँदाखेरि पनि मैले समाजले के भन्ला उसले के भन्ला भनेर नसोचिकन तपाईँले गर्न मन लागेको काम तर राम्रो काम छ भने गर्नुहोस् एकदमै म भन्छु किनभने मोस्ट अफ द थिङ्स हामी आफूलाई रिस्ट्रिक्ट गर्छौँ अब अरूले के भन्छन् अरूले के सोच्छन् किनभने हामी आफै अरूलाई यसरी हेर्दाखेरि उनले अब बच्चा जस्तो खेल्दैछन् यस्तो बुढो मान्छे यस्तो खेल्नु भएन सो दिस इज जस्ट थिङ्किङ रङ थिङ्किङ किनभने the more active you are the more happy you are the more time you laugh throughout the day the better your health किनभने I think one of the good example हामी आफ्नो बच्चालाई अथवा अर्कोको बच्चालाई हेर्नु पर्यो सानो बच्चा उनीहरूलाई मतलब छैन अरूले के सोच्छन् मतलब छैन they will just enjoy their life they will laugh unless we suppress them यो गर्नु भएन त्यही भएर अब अलिक सानो बच्चालाई हेर्दाखेरि they are not concerned about what other people think. Of course. So we need to pick up this thing from the children and enjoy our internal child, our psychological concept. Everyone has internal parent, internal adult, internal child. Your internal child play, ekdamai suppress garera, it's almost dead. So to revive it, किनभने internal child is what I want, what I wish. कसैलाई यसरी खेल्नु पहिलादेखि पनि मन लाग्दैन we are different होइन तर that person may enjoy something else तर if you want to dance when you cross 60 and you never danced before why not if you want to do something which you never done before why not just do it okay that's very strong yes because we are never old that's what I would say because you know like 50 वर्षको मान्छेले मलाई if they feel like they are old, that's a very wrong thinking. That's what I would say. Okay, now let's move into diet and weight. Very important topic. है 50 वर्ष पछाडि वेट चाहिँ अलिकति स्टबन भएको जस्तो फिल हुन्छ होइन त्यो वेट घटाउन एकदमै धेरै गाह्रो भएको भनेर कतिपयले भनेको सुनिराखेको हुन्छ होइन कि यो साँच्चै हो भने चाहिँ किन त वेट घटाउन एकदमै गाह्रो हुने 50 वर्ष पछाडि
नो यो ट्रु कुरा त्यसमा बायोलोजिकल रिजन पनि छ फिजियोलोजिकल रिजन पनि छ हैन वी हेभ मेटाबोलिजम अब कसैको सुरुदेखि मेटाबोलिजम एकदमै फास्ट छ हैन अब देयर आर सम पिपल हुम एभ्रीवन इज जेलस अब के खानी भने के नखानी भने दे आर स्लिम के गर्नु पर्दैन अनि सम पिपल अलिकति तोरे खायो भने दे आर स्टिल पुटिङ अन वेट त्यो आफ्नो मेटाबोलिजमको कुरा पनि छ तर विथ द एज हाम्रो मेटाबोलिजम लेभल यो भनेको हाउ आवर बडी इज spending energy for to sustain all our function अनि मुटुको लागि बिट गर्नलाई पनि एनर्जी चाहियो so all these things will be spent energy will be spent for all those things so कसैको एकदमै धेरै एनर्जी स्पेन्ड हुन्छ कसैको कम हुन्छ so this can be different तर with the age metabolism level of most of the people will be declining to the natural law तर like I said अब 50 वर्ष क्रस भएपछि मात्रै मेरो वेट कसरी घटाउने सोच्ने होइन अनि फेरि वेटको घटाउने कुरा अलिकति म एज अ प्रिभेन्टिभ मेडिसिनको एक्सपर्ट आई विल बी टेलिङ अबाउट वेट कसरी नबढाउने पनि त्यहीतिर सोच्नु पर्यो कसैको सुरुदेखि जेनेटिक वाइज अलिकति कन्स्टिट्युसन दे विल बी डिफरेन्ट वेट होइन सानोदेखि तर हाउ टु बी विदिन यो कम्फोर्ट वेट सोच्नु पर्यो म हेल्दी हुनु पर्यो मेरो बिल्ड अनुसारले हाउ टु बी हेल्दी त्यो कुरा सोचेर राम्रो हुन्छ ओके सो लाइक हामीले पहिला पनि कुरा गऱ्यौँ जस्ट लाइक हर्मोनल इम्ब्यालेन्सले गर्दाखेरि पनि हामीलाई त्यो अलिकति स्टबन वेट आउँछ बडीमा त्यसलाई घटाउन गाह्रो पर्छ होइन हजुर त प्रिभेन्टिभ मेडिसिनमा भएको भएर लाइक हजुरको पेपरहरूमा पनि मैले पढेको छु होइन हजुरले भन्छ नि हामीले हाम्रो संस्कार बिर्स्यौँ नेपालीहरूले हामी वेस्टर्न संस्कार अलिकति फलो गर्दै आएर हाम्रो खानपिन हाम्रो रहनसहन सबै कुरामा चाहिँ अलिकति हामीले जुन हाम्रो राम्रो थियो त्यसलाई छाडेर हामी नराम्रो कुरातिर लाग्यौँ र हामीले खाइरहेको पहिलाको जुन खाना छ नि कल्चरल फुड त्यो कल्चरल फुडले चाहिँ हामीलाई नेचुरली नै हर्मोन ब्यालेन्स गर्ने होइन वेट मेन्टेन गर्नमा हेल्प गर्ने खालको खानाहरू थिए होइन यसको बारेमा के कुरा भनिदिनुहोस् न किन हजुरले यसको बारेमा अलिक डेप्थमा रिसर्च गरेको भेटेको भएर बिफोर त्यो खानातिर जानु अगाडि मैले हार्मोनलको एन्ड वेटको कुरा अझै के भन्नु चाहन्छु कसैको वेट घटाउने धेरै कोसिस गर्नुभएको छ तर वेट गर्दैन त्यो हार्मोनल इम्बालान्सको कारणले यु निड टु डु चेकअप अन हार्मोन लेभल किनभने एन्डोक्रिनोलोजिस्टको हेल्प पनि हुनसक्छ if the reason for increased weight is hormonal imbalance there should be definitely doctor को contribution त्यसमा but खाना तिर लाग्यो भने yeah I'm always saying that नेपालमा धेरै आफ्नो कुरा राम्रो छ तर people are looking for western part अनि उताबाट के लिएर आउने so somehow this perception that whatever comes from the western part everything is good तर यो गलत हो किनभने अब धेरै कुरा वेस्टर्न पार्ट पनि बुझेर आफ्नो मिस्टेक बुझेर so they are ruling out from the wrong direction पनि भन्नु मिल्छ हैन we can see there are lots of problem with the weight in many countries so people are adopting junk food all these things very easily but unfortunately they are not adopting healthy things about their lifestyle even from the western part आफ्नो नेपाली खाना बिर्सिने अब नेपाली खाना automatically healthy भन्नु पनि मिल्दैन हैन किनभने यहाँ धेरै कुरा इम्पोर्टेन्ट छ कसरी पकाउने नेपाली खाना सपोज अब करेला एकदमै धेरै कुरा करेलाको बारेमा छ नभए डायबिटिसको लागि राम्रो हो करेला धेरै खानु पर्यो सुगर घटाउनलाई करेला इज भेरी गुड तर इट डिपेन्ड्स हाउ डु यु कुक इट अब नेपालमा धेरै करेला कसरी खान्छन् धेरै डीप फ्राई गरेर कालो पारेर त्यसलाई खाने जो त दिस इज नट हेल्दी तपाईको सुगरलाई पनि यो राम्रो इफेक्ट गर्दैन यो कुरा so the way how food is cooked is important हैन पहिला एकदमै ट्रेडिसनल नेपाली खानामा व्हाइट राइस त थिएन त्यसमा अरु क्रप्सहरु थियो तर अहिले नेपाली खाना के हामी भन्छौं भने त्यत्रो व्हाइट राइस त्यति तरकारी अब अर्को कुरा तरकारी सागहरु छन् तर साग कसरी पकाएको छ
what is the amount त्यो healthy plate को कुरा पनि आउँछ proportion of the different items plate मा हामी कति भात खान्छौँ कति तरकारी खान्छौँ कति मासु खान्छौँ all these things important छ so मात्रै नेपाली खाना राम्रो छ भन्नु पनि पुग्दैन तर junk food को whatever we observing now this is really the big trouble it's alarming rate of shifting people to the junk food and western part of diet मैले यसमा केही कुरा थप्न चाहेँ जस्ट लाइक हाम्रो बुवाले भन्नुहुन्थ्यो कि लाइक मेरो फादर इन लले पनि भन्नुहुन्छ हैन हामी पहिला पहिला बेलुका लाइक हाम्रो नेचरमा जे फलिरहेको थियो जस्ट लाइक कहिले कहिले हामी चाहिँ खाना नखाइकन स्कुस हुन्छ अथवा फर्सी हुन्छ आलु हुन्छ त्यो उसिन्ने अनि त्यसको साइडमा त्यो सिजनमा उम्रिरहेको जे गेडागुडी छ त्यो उसिन्ने अनि त्यो उसिनेर खाएर सुत्थ्यौँ हामी हैन अहिलेको कुरा गर्ने हो भने मेरो फादर इन लको कुरा गर्छु भने लाइक हि इज 70 क्रस 70 वर्ष माथि पुगिसक्नुभयो तर पनि अहिलेको जुन जेनेरेसनको मान्छेहरू छ त्यो भन्दा धेरै नै एक्टिभ र हेल्दी हुनुहुन्छ सर्टेन फेजमा चाहिँ हामीले के कुरा सिक्यौँ भन्दाखेरि प्लेटमा लाइक फुल अलि धेरै अमाउन्ट अफ राइस थोरै करी अनि पल्स अब त्यसमा अलिकति हामीले खाना घटाइदिन सक्यौँ हैन त्यसमा अलिकति बढी सलाड्स थप्न सक्यौँ हैन हरियो काँक्रो गाजर बिटरुटहरू छ हैन चुकन्दर त्यो थप्न सक्यौँ अनि साइडमा अझै हामीले लेन्टिन्सहरू जस्ट लाइक दाल भयो गेडागुडीहरू हाम्रै आफ्नै धेरै नै छ त्यो थप्न सक्यौँ हैन अनि यसरी खाँदाखेरि चाहिँ हामी अलिकति हेल्दी हुन्छौँ तर अहिले कस्तो भयो भन्दाखेरि पकाउन अल्छी लाग्छ थाकेर आएछ फास्ट फुड किनौँ अनि फास्ट फुड खाउँ तर त्यसको साइड इफेक्ट्स त लङ टर्म छ हैन त्यो कुरामा कहिलेकाहीँ ठिकै छ तर त्यसलाई चाहिँ हामीले कतिपय फेजमा हाम्रो जसरी खान्थ्यौँ हामीले त्यो खानपिन पनि हामीले बिर्स्यौँ भात नै खानुपर्ने हैन भातै खानुपर्छ भन्ने त छैन हैन एकदमै भातै खानुपर्ने एकदमै धेरै अमाउन्टमा भात खानुपर्ने तर त्यो कसरी हाम्रो हङ्गर पनि सप्रेस किन हुँदैन भन्दाखेरि खाना एम्प्टी क्यालोरी हैन अनि त्यो खाना मात्रै खाइसकेपछि खाँदा बित्तिकै भोक लाग्छ अनि भोक लागेपछि थ्रु आउट द डे चाहिँ केही न केही कच्चाकुचु खाइराख्ने अनि पेट बढाउने हैन त्यो गर्नु भन्दाखेरि अलिकति प्रोटिनको एमाउन्ट खानामा बढाउने अब जस्तै पहिलाको खानामा थियो रफेज हाई थियो हैन उहाँहरूले भन्नुहुन्छ नि इस्कुस उसिनेर खानुहुन्थ्यो फर्सी उसिनेर खानुहुन्थ्यो तरुल उसिनेर खानुहुन्थ्यो अनि त्यस पछाडि हजुरको त्यो डिफ्रेन्ट सिजनको त्यो रुट्सहरू हुन्छ कि गाउँतिर अनि त्यो उसिनेर खानुहुन्थ्यो अनि त्यसमा चाहिँ हाई रफेज धेरै हुने हैन सल्टको एमाउन्ट एकदम कम हुने हैन त्यसरी खाइरहेको अहिले त जेमा पनि एकदम धेरै नुन तेल सबै कुरा राखेर खाइरहेको छ हैन यो कुरालाई पनि हामीले एकचोटि याद गर्यो भने हाम्रो ट्रेडिसनल वे अफ इटिङमा गयौँ भने चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो पनि फिल हुन्छ मलाई या त्यसमा म के एड गर्न चाहन्छु मान्छे खायो तर किन छिटो भोक लाग्छ फेरि खानु पर्यो स्पेसली विथ द चिल्ड्रन इफ यु नोटिस बच्चा जङ्क फुड खायो भने छिटो भोक लाग्छ उनीहरूलाई अझै खानु मन लाग्छ सो उनीहरूको अमाउन्ट अफ द फुड दे कन्ज्युम विल इन्क्रिज स्पेसली सफ्ट ड्रिङ्क्स खाएपछि ड्रिङ्क गरेपछि छिटो भोक लाग्छ किनभने पहिला जुन तपाईँको एक्जाम्पलमा उसिनेको भेजिटेबलहरू खान्थ्यो त्यसमा फाइबर छ सो इफेक्ट अफ फाइबर इज to decrease the speed with which glucose will be absorbed into the blood हैन अब एकदमै हामी simple carbs खायो भने so whatever people are eating nowadays most of those items contain the simple carbs यो भन्नाले त्यसलाई absorb गर्नलाई धेरै टाइम लाग्दैन त्यसमा फाइबर छैन almost त्यो सेतो भातमा पनि फाइबर छैन अनि whatever junk food त्यसमा केही पनि फाइबर छैन so सुगरहरू धेरै छ कार्ब्स धेरै छ यो कार्ब्सहरू हाम्रो बडी एकदमै छिटो लिन्छन् अब सिम्पल भाषामा भन्यो भने एकदमै छिटो अब्जर्भ गर्छ ब्लडमा एकदमै फास्ट पिक अफ द सुगर लेभल हुन्छ त्यसमा एज अ रिस्पोन्स इन्सुलिन छिटो प्रड्युस हुन्छ त्यसपछि इन्सुलिन टुल एमाउन्टमा प्रड्युस भएपछि यो ग्लुकोज लेभल एकदमै फास्ट तल जान्छ ग्लुकोज लेभल फास्ट तल गयो भने हङ्गर फिलिङ आउँछ अनि मान्छेलाई एकदमै खान मन लाग्छ त्यही कारणले सो हामी एमाउन्ट घटाउनुभन्दा क्वालिटी अफ food we are eating is very important so both amount and quality of food but when we change quality amount आफै गर्दै जान्छ किनभने एउटा सिम्पल उदाहरण म दिन्छु तपाईले फ्रेश जुसको कन्सेप्ट अनि मिस
मिथ पनि फ्रेस जुसको सँग पनि छ धेरै पपुलर मान्छेको के छ फ्रेस जुस भेरी हेल्दी होइन किनेको त्यो प्याकेटको होइन फ्रेस जुस तर आई विल डाउट दिस थिङ्स किनभने तपाईँले फ्रेस जुस एउटा ग्लास ओरेन्जको फ्रेस जुस लाइक सुन्तलाको फ्रेस जुस बनाउनलाई कति तपाईँलाई सुन्तला लाग्छ युनिट 5, 6 अथवा 7 होइन तपाईँले एकैचोटि 7 सुन्तला खानु सक्नुहुन्छ you will never it's very difficult maybe there will be some people who can do it तर it's very difficult के कारणले त्यसमा फाइबर छ so fiber will regulate your hunger feeling of hunger तर तपाईँ यो एक ग्लास ओरेन्ज जुसको फ्रेस जुस एकैचोटि खानु सक्नुहुन्छ त्यसमा enormous amount of sugar छ and that sugar will be in your blood very fast the reaction will be there किनभने you remove the fiber from the juice so better to drink water and to eat fruits compared to a fresh fruit. That's true. So like weight manage गर्न त लाइक खानपिनबाटै सकिने रहेछ नातासाजी हैन हैन खानपिनबाटै सकिने रहेछ फर्स्ट त अब जस्ट लाइक अब हार्मोनल इम्ब्यालेन्स भयो भने पनि हाम्रो कल्चरमा भएको खानेकुराहरू चाहिँ जस्ट लाइक आलस छ हैन पहिला पहिला सोयाबिनहरू धेरै युज हुन्थ्यो भटमासहरू हैन भटमासले पनि हाम्रो लाइक हाई अमाउन्ट अफ प्रोटिन अनि त्यस पछाडि एस्ट्रोजन छ त्यस पछाडि नेचुरल एस्ट्रोजन भयो प्लस त्यसमा प्रोटिन लाइक फाइबर पनि छ हैन त्यसले गर्दाखेरि अब यो खालको खानेकुरा जुन हाम्रो संस्कारमा भइरहेको कुराहरू छ नि यो कुराहरूलाई हामीले अलिकति रिसर्च गरौँ हैन अरूमा मात्रै डिपेन्ड नगरौँ लाइक कस्तो भयो भने मैले लाइक हामी 3 घण्टाको मुभी त आरामसँग बसेर हेर्न सक्छौँ भने हैन एउटा राम्रो हेल्थ रिलेटेड किताब पनि किनेर पढ्ने गरौँ त्यो पनि गर्ने ह्याबिट नै त रहेछ नि 3 घण्टाको फिल्म राम्रोसँग हेर्न सकिन्छ भने लाइक 1 घण्टामा पढेर भ्याउने किताब पनि हामीले पढ्न सक्नु पर्यो हैन किनभने हामीले हेल्थको बारेमा हामीले कसरी हाम्रो बडीलाई कसरी म्यानेज गर्ने भनेर हेर्नको लागि अनि अर्को कुरा हेल्थ पोडकास्ट त यति धेरै छन् नि त अहिले हामीले पनि एउटा सुरु गर्यो प्लिज अन्तिमसम्म हेरिदिनु होला हजुरहरूको हामी सबैजनाको स्वास्थ्यको लागि नै हो यो त्यसैले गर्दा हामीले हेल्थ पोडकास्ट पनि त हेर्न सक्छौँ नि त अब फिल्म चाहिँ हेर्न सक्ने हैन तर पोडकास्ट हेर्न नसक्ने राम्रो किताब पढ्न नसक्ने त्यो गर्यो भने त लाइक हामीले त नयाँ नयाँ कुरा के भइरहेछ त्यो पनि हामीलाई थाहा हुँदैन त्यसैले गर्दाखेरि आफ्नो हेल्थको बारेमा आफै सजग पनि एक फेजमा हुनु पर्यो है जस्ट लाइक सुपर फुड्सहरू त त्यही हो हाई अमाउन्ट अफ रफेज भाइटामिन्स मिनरल्सहरू फाइबर हैन त्यो भएको खानेकुराहरू अलिकति अमाउन्टमा हाई अमाउन्टमा खाने कार्बोहाइड्रेट घटायो भने वेट म्यानेज सर्टेन फेजमा गर्न सकिन्छ अनि लाइक न त प्लस फिजिकल एक्टिभिटी डोन्ट फर्गेट अबाउट फिजिकल एक्टिभिटी प्लस स्लीप सो देयर आर मेनी थिंग्स स्लीप इज आल्सो इम्पोर्टेन्ट अलराइट ओके त्यस्तै गर्दाखेरि हाम्रो शरीरमा तौल बढ्छ तौल बढिसके पछाडि धेरै थरी रोगहरू लाग्छन् हैन त्यो तौलसँग रिलेटेड हजुरको बुकमा मेन्सन गरे अनुसार नन कम्युनिकेबल डिजिजेसहरू नसर्ने रोगहरू जस्ट लाइक हार्ट डिजिजेसहरू छन् हैन त्यो पनि खानाबाटै आयो हैन खानपिनबाट एक्सर्साइज ल्याक अफ एक्सर्साइजले आयो अर्को कुरा हजुरको डायबिटिजहरू भयो हैन एकदमै धेरै अब जस्ट लाइक नतासाले भनेको त्यो उसमा मैले डाटा त आई डोन्ट रिमेम्बर हैन तर पहिलाको फेजमा भन्दा त ओबिसिटीको प्रब्लम मोटोपनको प्रब्लम अहिलेको फेजमा धेरै नै बढेर आएको छ हैन त्यो बढेर आएको छ अब अर्को कुरा पनि जस्ट लाइक नतासा यसमा जोड्न खोजेको के हाम्रो इटिङ कल्चर छ नि इटिङ कल्चरलाई यसलाई जस्ट लाइक हाम्रो बर्थडे भयो बिग फिस्ट दिने अनि त्यसमा पनि अब फास्ट फुड हैन अब रेस्टुरेन्ट अथवा कतै गएर हामीले पार्टी गर्ने कि अब त्यो गर्दाखेरि चाहिँ हामीले बच्चालाई सिकाउन पनि एक फेजमा हैन के कल्चर सिकाइरहेका छौँ त हैन हाम्रो कल्चर त त्यो होइन हामी बर्थडेको दिनमा चाहिँ हामीले एकदमै ठुलो पार्टी गर्ने केक काट्ने हैन केक इज इनफ्याक्ट इज नट हेल्थी हैन केक काट्ने हैन अब जस्ट लाइक अनि एकदमै जङ्क फुडहरू खाने हैन तारेको फुडहरू बढी खाने यो खालको कल्चर हटाउनको लागि चाहिँ मैले चाहिँ हजुरको बुक हेरे पछाडि मैले के प्रण गरेको थिएँ भन्दाखेरि अबदेखिबाट चाहिँ मैले के गर्छु भन्दाखेरि मेरो छोरीको बर्थडे आयो भने चाहिँ हाइकिङ लिएर जान्छु हैन हाइकिङ लिएर जान्छु हाइकिङ लिएर जाँदाखेरि मैले होममेड फुडहरू अनि त्यो होममेड फुडहरू गर्दाखेरि अब हाइकिङ गरेछ बच्चाहरू थाकेपछि अफकोर्स भोक लाग्छ अनि भोक लागिसकेपछि माथि हिँडिसके पछाडि एउटा सानो पिकनिक स्पट खोजेर त्यहाँनिर बसेर त्यो होममेड फुडहरू बाँडेर खाँदाखेरि कति रमाइलो हुन्छ हैन यो खालको कल्चर हामी बिल्डअप गर्न सक्छौँ र
आफूले खाना कसरी पकाए पनि सेयर गर्न सक्छौँ एकअर्कालाई र अनि अर्को साथीले पनि त्यही ट्रेन्ड फलो गर्न सक्छ हैन। यो गर्दा गर्दैखेरि चाहिँ एउटा फेज चाहिँ हामीले के सोच्न सक्छौँ भने सायद हामीले केही कुरा त हामीले केही राम्रो नलेज बच्चाहरूलाई दियौँ कि हैन। अनि त्यो गर्दा गर्दै हामी बच्चासँग पनि हामी आफै हजुरबुवा हजुरमम्मी सबैजना हिँड्छौँ नि त एकछिन त हैन। हिँड्छौँ एक फेजले स्ट्रेस रिलिभ हुन्छ हैन, फ्रेस हावा लिइरहेको हुन्छौँ, हामीले एक्सर्साइज भइरहेको हुन्छ अनि हामीले हेल्दी फुड खाइरहेका हुन्छौँ। अनि त्यति मात्र नभएर हामी चाहिँ एकअर्कासँग एकदमै शान्त इन्भाइरोमेन्टमा गफ गरिरहेका हुन्छौँ, जुन चाहिँ हामीले बर्थडेको दिनको लागि समय दिन्छौँ हैन। अरू बेला त हामी धेरै बिजी छौँ नि त हैन, टाइमै छैन हामीसँग, तर त्यो दिनमा त एटलिस्ट हामीसँग टाइम भयो नि त। अनि त्यो दिनमा चाहिँ हामीले आरामसँग गफ गर्न पनि पायौँ हैन। अनि यो कस्तो लाग्छ त? यो त एकदमै राम्रो उदाहरण हो। सो दिस इज वान अफ द वे टु डु इट। किनभने म यसरी डायटको कुरा गर्दाखेरि मसँग गइसक्यो क्वेसन। सो मैले तपाईँलाई चिल्ड्रन फुड भनेपछि तपाईँको दिमागमा के व्यवस्था हुन्छ? डक्टरलाई पनि सोध्यो भने सबैजनाको इट्स ओन्ली इन नेपाल, यो सबैतिर यस्तै हो, सबैजनाको दिमागमा के हुन्छ? पिज्जा, मोमो, फ्रेन्च फ्राइज, केचप, चाउचाउ अनि सफ्ट ड्रिङ्क्स, फान्टा अथवा कोक अथवा समथिङ। सो इट्स अलरेडी मन्त्र जस्तो, यु नो, मन्त्र। नुनिलो पिरो चिल्लो नखाने, मैले यसलाई मन्त्र भन्छु किनभने मान्छे त्यत्तिकै यसलाई भन्छन् तर त्यसको मिनिङ बुझ्दैनन्। किनभने नुनिलो पिरो चिल्लो नखाने मात्रै त्यसको पछाडि के छ, त्यसलाई कसरी रियल लाइफमा इम्प्लिमेन्ट गर्ने पनि देयर इज अ बिग क्वेसन हैन। त्यही भएर अब यो कन्सेप्ट पनि हामी चेन्ज गर्नु पर्ला। एन्ड तपाईँको एक्जाम्पल वान अफ द गुड एक्जाम्पल, त्यसलाई कसरी हेल्दीतिर लानु सकिन्छ। हाम्रो बच्चालाई सानोदेखि कहिलेकाहीँ अफकोर्स बच्चा त खान्छन् फास्ट फुड, त्यो त हामी पनि खाने हो कहिलेकाहीँ। वी आर नट द रोबोट, वी आर पिपल, सो समटाइम्स अफकोर्स वी विल इट। बट धेरै हाम्रो आफ्नो लाइफमा हेऱ्यो भने प्रायः मेरो हेल्दी खाना छ मेरो डायटमा, मेरो डेली लाइफमा बढी छ भने it will definitely be impacting on my health. ओके। अनि अर्को कुरा मैले के चेन्ज गरेँ भन्दाखेरि आफ्नै हेल्थको लागि पनि भयो। मेरो मम्मीले भन्छन्थ्यो कि लाइक एकदम धेरै गर्मी भयो भने कोक खानुभन्दा मोही खाँदाखेरि राम्रो। मोही थाहा छ नि हजुरलाई हैन? मोही खाँदाखेरि मैले मेरो छोरीहरूलाई मोही दिन सुरु गरेँ। सुरुमा उनीहरूलाई टेस्ट मनै परेन, बानी छैन नि त। त्यस पछाडि स्लोली एन्ड ग्रेजुअली अहिले उनीहरू स्कुलबाट आउँछन्, खेल्छन्, सबै गर्छन्, मोही रेडी हुन्छ। एन्ड देन दे इन्जोय द्याट के। यो त हाम्रो संस्कारको कुरा हो, त्यसलाई रिभाइभ गर्न खोजिरहेको छु मैले। या मैले अर्को उदाहरण दिन्छु। मेरो रिसर्चबाट यो आयो फाइन्डिङ्स। हामी कम्युनिटीमा जाँदाखेरि सोधेको थियो पिपललाई तपाईँ सफ्ट ड्रिङ्क्स खाने के कारणले। वान अफ द एक्जाम्पल्स उनीहरूले दिएको छ, गर्मीमा पाहुना आयो भने घरमा केही न केही त दिनु पऱ्यो नि त हैन, खाजा होइन केही ड्रिङ्क त दिनु पऱ्यो। सो मोस्ट अफ द पिपल दे गिभ कोक अथवा ज्यू अथवा whatever फान्टा। हामी सोद्धाखेरि के कारणले तपाईँ पानी दिनुभयो भने के हुन्छ? होइन, हामी पानी दियो भने हामीलाई कि यो मान्छे गरिब छन् सोच्छन् त्यही तरिकाले, अथवा लोभी छन् उनीहरूले पानी मात्रै दिन्छन्। यो कन्सेप्ट पनि यस्तो पावरफुल छ। सो मान्छे आफूलाई पनि अरू बेला सफ्ट ड्रिङ्क नखाने तर पाहुना आएपछि यो सफ्ट ड्रिङ्क दिनु पर्यो, त्यस्तो कन्सेप्ट आयो। किनभने मान्छेको एक्सपेक्टेसन सफ्ट ड्रिङ्क त पाउनु पर्यो, यो पनि असर गर्छ नि त मान्छेको बिहेभियरमा। जस्तो कि हामी पहिला चिनी नै खाँदैन थियो, हाम्रो संस्कार होइन त्यो हैन, यो पछि आयो हैन। हामीले सक्खर खान्थ्यौँ हैन, हजुरलाई थाहा छ सक्खर हैन? सक्खर खान्थ्यौँ, मह खान्थ्यौँ। आफ्नै घर वरिपरि हरेक घरमा चाहिँ एक एकवटा घारी हुन्थ्यो हैन, मह खान्थ्यौँ। अनि अहिले आएर हामी एकदमै धेरै अमाउन्टमा चिनी खाइरहेछौँ हैन, विच इज भेरी एसिडिक टु आवर बडी। अनि त्यसले पनि धेरै नै रोग निम्ताएको छ हैन। हामीले एउटा कुरा चाहिँ अहिले नै प्रण गऱ्यौँ भने पछाडिको लाइफ राम्रो गर्नको लागि अहिले नै हामीले के गर्न सक्छ, यति सजिलो छ कि हामीले चिनी एउटा कुरा छाडिदिउँ न, सबै कुरा एकैचोटि नसकौँला हैन। चिनी छाडिदिउँ, सफ्ट ड्रिङ्क्स छाडिदिउँ हैन, इट्स नट गुड फर आवर हेल्थ, राइट? ओके, नाउ यस्तै गर्दा गर्दै हाम्रो मसल पनि विक भइरहेको हुन्छ हैन। अनि मसल विकनेसहरू चाहिँ अलिकति
50 पछाडि चाहिँ अलि बढी देखिन्छ भन्छन् कि त्यो अगाडिबाटै सुरु भइरहेछ नतासा? नो अफ कोर्स यो त बिस्तारै गर्दै जान्छ, यो त नेचुरल प्रोसेस हो। मसल्स वेट पनि कम गर्दै जान्छ किनभने मान्छे एक्सर्साइज पनि कम गर्दै जान्छ, प्लस फिजियोलोजिकली बायोलोजिकली देयर विल बी चेन्जेस, दिस इज एक्सपेक्टेड। तर हामी त्यसलाई घटाउनलाई, त्यसको स्पिड घटाउनलाई अनि मसल्स बढ्नलाई पनि थ्रु द फिजिकल एक्टिभिटी, थ्रु द हेल्दी लाइफस्टाइल वी क्यान प्रिभेन्ट दिस। यो त एकदमै गर्न सकिन्छ। जसलाई अब हामीले पहिला अहिलेको लाइफ धेरै सजिलो भइसकेको छ किनभने अफिसमा दिउँसभरि बसेर काम गर्यो, घरमा गएर वासिङ मेसिन छ, खाना पकाउन सबै यु हेभ इजी वेज होइन। अनि त्यस पछाडि फिजिकल एक्सर्साइज भएन होइन। अब कपडे धुनुपर्छ भन्ने होइन, तर त्यो कपडा धुनको लागि वासिङ मेसिन छ भने त हामीले 15-20 मिनट चाहिँ स्ट्रेन्थ ट्रेनिङ एक्सर्साइजहरू गर्न सक्यौँ। जिममै जान सकेनौँ भने पनि घरमा यसो एक्सर्साइज त गर्न सक्यौँ नि त होइन। यो कुरालाई चाहिँ एकदम धेरै याद गर्नु पऱ्यो किनभने हामी जब प्रोसेस अफ एजिङमा जान्छौँ हामीलाई नन कम्युनिकेबल डिजिजेसको साथसाथै हामीलाई लाइक मसल विक हुन्छ होइन। मसल भनेको लाइक इट्स भेरी इम्पोर्टेन्ट होइन हाम्रो बडीको लागि। बोन्सहरू विक भइरहेको हुन्छ होइन, त्यसलाई मेन्टेन गर्नको लागि हामीले नेचुरल वेमै सकिन्छ। त्यसको लागि चाहिँ अब हेल्दी फुडहरू खानु पऱ्यो, एक्सर्साइजहरू गरिराख्नु पऱ्यो है। अब मैले त्यसमा सानो टिप्स दिनु चाहन्छु किनभने यो ड्रिमको कन्सेप्ट एकदमै सेफ भन्नु मिल्दैन। अब यो ड्रिमको कन्सेप्ट आयो अनि मान्छे म थ्रु आउट द विक म एकदमै सिडेन्टरी लाइफस्टाइल गरेको छु, मैले धेरै लामोसम्म अफिसमा बसेको छु। त्यसपछि म एन्ड अफ द विक फ्राइडे म ड्रिम जान्छु अनि उता 2 घन्टा बिताउँछु। दिस इज इभन वर्स। मैले के भन्नु खोजेको द्याट मान्छेको फिजिकल एक्टिभिटी सुड बी रेगुलर थ्रु आउट द डे। साइन्टिफिक फाइन्डिङ्स फेरि पेपरहरू के देखाउँछन्, हामी दिनभरि थ्रु आउट बिहानदेखि बेलुकीसम्म अफिसमा बस्दाखेरि त्यसपछि इभिनिङमा आएर भने इभन इफ यु गो टु द जिम एभ्री डे इभिनिङमा इट विल नट बी सो गुड किनभने हाम्रो थ्रु आउट द डे नम्बर अफ मिनट्स वी स्पेन्ड एक्टिभली of course it's important, तर कति लामोसम्म एकैचोटि बस्यो भने it's also important किनभने लामोसम्म without any breaks, without any movement in between बस्यो भने त्यो पनि नेगेटिभ असर गर्छ। सो त्यसमा पनि धेरै मिथहरू छ किनभने मान्छे दिनभरि बस्यो भने अब 1 घन्टा मोर्निङ वक अथवा इभिनिङ वक गर्यो भने अफ कोर्स यो राम्रो हो, तर थ्रु आउट द डे वी निड टु डु एक्सर्साइज। अर्को म सानो रियल लाइफमा एक्जाम्पल दिन्छु। मेरो पार्क छैन, मेरो जिम छैन, मेरो केही छैन, मेरो पैसा छैन, मान्छे भन्छन् म कसरी बिचारा हाउ क्यान आई डु यो। अब हामी आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो स्वास्थ्यको रेस्पोन्सिबिलिटी अरू टाउकोमा हाल्नु खोजेको छु, यो एकदमै कमन छ। मैले कतिचोटि देखेर छु ट्याक्सी त्यो डेस्टिनेसनसम्म 10 मिटर पुग्नु सकेन भने बिचारा त्यो ट्याक्सी ड्राइभर गाली खान्छ किनभने पेसेन्जरलाई त्यो 10 मिटर हिँड्नु धेरै गाह्रो भयो। अब के कारणले उनीहरूले धेरै पैसा तिर्यो त्यसको लागि कि लोभ लाग्यो कि हिँड्नु अल्छी लाग्छ। सो एभ्री मिनट इफ हामी के सोच्छौँ भने म सपोज म कता कता स्टेयर्समा जानु पर्यो भने आई नेभर युज एलिभेटर। म एलिभेटरको डर मेरो छैन, तर मैले के कारणले मेरो एनी मिनटमा अपर्च्युनिटी हिँड्नलाई पायो भने म हिँड्नु जान्छु। ट्रु, आई विल नट युज कार, आई विल नट युज एलिभेटर। मलाई सर्ट डिस्टेन्समा जानु पर्यो भने आई विल नेभर युज होइन। म झन् खुसी हुन्छु ओ ल मेरो हिँड्नलाई अपर्च्युनिटी पायो। प्लस थ्रु आउट द डे आई एम प्लानिङ द डे म अफिसमा काम गऱ्यो भने म एभ्री हाफ एन आवर म सानो एक्सर्साइज पनि गर्नु जान्छु। यो आफ्नो ठाउँमा छ, तपाईँलाई त्यसको लागि जिम छँदैन, पार्क छँदैन, यु क्यान डु इट एट होम, यु क्यान डु इट इन योर रुम, यु क्यान डु इट एनीवेयर। जस्ट मन हुनु पर्यो, धेरै हिँड्नु पर्यो। अफ कोर्स वकिङ इज भेरी इम्पोर्टेन्ट। ओके, अलराइट, नाउ लेट्स टक अबाउट स्लिप, एनर्जी एन्ड डेली लिभिङ है। अब आराम कतिको इम्पोर्टेन्ट हुन्छ त? वाइ डज स्लिप बिकम सो डिस्टर्ब इन आवर 50s एन्ड हाउ क्यान वी फिक्स इट नेचुरली? विथ द एज स्लिप पनि धेरैजनाको गर्दै जान्छ, त्यो हार्मोनल पनि त्यसमा इफेक्ट हुन्छ, अरू धेरै फिजियोलोजिकल कुरा हुन्छ। तर आई थिङ्क हामी स्लिपको कुरा एकदम सिरियसली लिनु छोड्यो जस्तो लाग्छ मलाई किनभने स्लिप इज भेरी इम्पोर्टेन्ट।
how we look देखि लिएर, how we feel देखि लिएर, हाम्रो energy level. And there is a very strong connection between sleep deprivation and नसर्ने रोगहरू. किनभने this is one of the multiple factors which contribute to the non-communicable disease. अब एजमा पनि म के अब्जर्भ गरेर छु, अब सबैको कुरा भन्नु सकिँदैन, तर whatever I see, हामी मोबाइल डिपेन्डेन्ट एकदमै छु. अब धेरैजनाले 12 बजेसम्म 1 बजेसम्म मोबाइल चलाएर रिल्स हेर्दै त्यसपछि निन्द्रा बिग्रिन्छ, त्यसपछि राति पनि धेरै छिटो उठ्नु पर्यो. यो कुरा छ. कसैको स्लिप डिप्रिभेसन भएको कारणले अब के गर्ने लेट्स सी द मोबाइल हैन. सो वन्स वी आर इन मोबाइल त्यसपछि इट विल बी भेरी डिफिकल्ट टु गेट टु स्लिप. सो अब गोल्डन रुल्स, सिम्पल गोल्डन रुल्स, 2 hours before sleeping time, no screen time. No TV, no mobile, no computer, no केही पनि. Of course there will be different issues. अब मान्छेको निन्द्रा बिग्रियो भने त्यो पनि एकदमै इन्डिभिजुअली खोज्नु पर्यो के कारणले. तर सबैलाई उदाहरण लाइक एडभाइस दिनु पर्यो भने त्यो स्क्रिन टाइम घटाउने, स्पेशली बिफोर स्लिप हैन. अनि people should get to the bed before 11. अब पुरो अलिकति एज मान्छेलाई मेबी धेरै रिलेभेन्ट हुँदैन, किनभने एज पिपल आर युजुअली गोइङ टु बेड अर्ली. तर धेरैजनाको चेन्ज पनि भयो. तर अर्ली एजदेखि हामी यो बानी लगाएन भने, अहिलेको जेनेरेसन लगाएन भने पछि धेरै गाह्रो हुन्छ. बिफोर 11, किनभने आफ्टर 11 इभन 10:30देखि द हार्मोन मेलाटोनिन विल बी प्रड्युस्ड. हामी टाइममा सुत्नु गएन भने त्यसपछि देयर विल बी प्रब्लम बिकज इट्स रिलेटेड विथ आवर फिजियोलोजी. Okay, that's very simple कुरा. Okay, like अब यो बानीको पनि कुरा रहेछ हैन नताजी. जस्ट लाइक मैले कतिपय लाइक फ्यामिलीमा देखिरहेको छु कि मेरो बच्चालाई 3 घण्टा सुते पुग्छ हैन, किनभने ऊ धेरै पढ्नुपर्छ. ऊ एमबीबीएस को लागि प्रिपेयर गरिरहेछ अथवा इन्जिनियरिङको लागि प्रिपेयर गरिरहेछ. मेरो बच्चा 16-17 घण्टा पढ्नुपर्छ. कस्तो स्ट्रेसिङ इन्भाइरोमेन्ट हैन. अब यो बच्चा जो अहिले 3-4 घण्टा मात्रै सुत्ने ह्याबिटमा छ, यो बच्चालाई पछि गएर उनीहरूको लेट 50s अथवा अर्ली 50sहरूतिर चाहिँ के होला त? अब फर्स्ट अफ अल यो बच्चालाई 50 सम्म बच्नु पर्यो, किनभने यो पनि इम्पोर्टेन्ट कुरा होइन. यो एकदमै नराम्रो बानी के कारणले. फर्स्ट अफ अल 3 घण्टा सुत्यो भने यो जुन परेको एमाउन्ट त्यो दिमागमा बस्दैन, किनभने brain needs time to convert information into the deep long memory. कहिलेकाहीँ तपाईँले याद गर्नुभयो एक्जाम अगाडि अथवा एकदमै छिटो केही पढ्नु पर्यो भने भोलिलाई तपाईँले रातिसम्म बस्नुभयो भने अथवा बिफोर एक्जाम बिहान पढेर भने एक्जामको लागि सम्म पुग्छ. तर आफ्टर एक्जाम इज ओभर यु विल नेभर रिमेम्बर एनिथिङ. के कारणले? बिकज हाम्रो इन्फर्मेसन त्यो सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीसम्म brain will convert the information only throughout the proper sleep, only in the deep sleep phase. So sleep phase is important. The sleep त्यतिकै सुत्ने होइन, अब त्यसमा एकदमै डिप साइन्स छ, हामी अहिले त्यसतिर नजानी. तर quality of sleep is also important. Number of hours matri like of course it's one of the criteria. Tara quality of different phase of sleep is important. So if you just read some information, you will have problem with the memory. Sleep hours पुगेन भने त्यो memory को problem पनि आउँछ, mental health को कुरा पनि आउँछ. So यो त्यस्तो हालको बच्चालाई पछि एकदमै धेरै mental stress हुन्छ, anxiety, depression, panic attack, all these things those children will develop. It's very high risk of such mental condition. So long term हेर्यो भने 50 वर्षसम्म बच्चा भने उनीहरुको धेरै health will be very much affected. Okay, so sleep is very important. Sleep is extremely important. Okay. Okay, what are some surprising energy killers that people over 50 don't realize are affecting them? Energy killers. केले गर्दा चाहिँ उनीहरुको एनर्जीलाई चाहिँ केले गर्दा चाहिँ मानिसको एनर्जी चाहिँ किल भइरहेको छ त? के कुराले गर्दा? त्यसमा धेरै कुरा हुन्छ. अब whatever हामी अहिलेसम्म के मेन्सन गरेको छु, यो सबै अब स्लिपदेखि लिएर food देखि लिएर mental state देखि लिएर everything is affecting our energy level. Plus तपाईले really rest कतिको पाउनुहुन्छ
हैन किनभने watching TV serials or watching social medias are not energy filling activities. Yo कुरा they are draining the energy. So it's very complex approach. So we need to sleep well, we need to eat healthy food, physical activity, and physical activity is actually the way to gain energy. I mean, आफ्नो तरिका आफ्नो ठाउँमा energy spend गर्छौ for movement. तर if you can observe how do you feel after physical activity, you will feel energetic, more energetic. किनभने त्यसमा धेरै कुरा छ, physiological, psychological, mental health को कुरा छ. तर physical activity will provide you energy, that energy which we are talking about. You may be tired, you will rest, तर भित्रको energy बढ्दै जान्छ. So gossiping, spending all those things, lots of hours on all those things will eventually drain your energy. Okay, so अब finally मैले नतासाको like कुरा हजुरसँग कुरा गरिसके पछाडि मैले के रियलाइज गरेँ भने हाम्रो इटिङ ह्याबिट हैन हामी whatever we are, like whatever we put inside our body, that is what we are. हैन हामीले जे भित्र राख्छौं त्यही हो हामी. त्यसैले गर्दाखेरि हामीले जंक फुड राखेछौं भने हाम्रो बडी पनि जंक नै हुन्छ हैन. अनि हामीले लाइक हतार गरेर फास्ट फुड मात्रै गरिरहेछौं भने हाम्रो लाइफ पनि फास्ट जान्छ हैन. त्यसैले गर्दा फास्ट फुड भनेको के हो छ नतासा? Yeah, exactly. I think it's a very good simple way of making complicated things more easier. Like fast food, just like हामीले फास्ट फुड धेरै अल्छी गर्छौं, फास्ट हरेक कुरा फास्ट बनाएर फास्ट खान खोज्छौं, लाइफ पनि त्यसै नै फास्ट जान्छ. एनर्जी जान्छ, बोन्सहरु जान्छ, मसल्स जान्छ अनि त्यसपछि लाइफ जान्छ. त्यसपछि अर्को चाहिँ इम्पोर्टेन्ट एक्सरसाइज रहेछ हैन. त्यसैले गर्दाखेरि हामी यदि ऊर्जाको साथ एउटा उद्देश्यको साथ अगाडि बढ्न चाहन्छौं, हाम्रो जीवनलाई राम्रो बनाउन चाहन्छौं भने हामीले यी कुरालाई अलि ध्यान दिएका छैनौं भने प्लिज हामी ध्यान दिन सुरु गरौँ. नतासा यही भयो हैन आजको टेक अवे. थ्यांक यू सो मच फर कमिङ टु आवर शो एन्ड वी होप टु सी यू अगेन. Thank you very much for inviting. I'm happy to tell more about important things in the life. Thank you. Thank you. धन्यवाद.